हेलो गाइस, गुड मर्निङ, वेलकम टु दीपक धानुक ब्लग। आइ सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। आजदेखि सिधै 7 दिनमा रुक्छ होइन मेरो यात्रा। हजुरको लागि हामीहरू जाँदैछ। पानी पनि भारी खत्रै परेछ। म चाहिँ भाइ जाँदैछ होइन मलाई पुर्याउनु, अनि बहिनी पनि जाँदैछ, एउटा भाइ पनि आउँदैछ अर्को। म चाहिँ अहिले हिँडिसकेँ घरबाट, एकदम खतरा पानी लाउँछ। हेलो गाइस, फाइनली हामीसँग यहाँ पुगिसक्यो होइन। बाटो चाहिँ एकदम खतरा छ, सुले भन्दा खतरा भनेपछि डेन्जर है। फेरि खतरा भनेपछि राम्रो नसोच्नु होला। यता हेर्न सक्नुहुन्छ, कोही खै कसले सामान ल्याउँदै थियो, सामान ल्याउने मान्छे पनि पुगेन, छोडेर हिँड्यो। यता चाहिँ यस्तो चट्टानहरू आइरहेछ, रोडको हालत हेर्न सक्नुहुन्छ। र यता पुरै कुहिरो लागेर केही पनि देखिन्न। तगो भने ठिक होला, यहाँ खुट्टा नुड मान्छे नुडुब्क्या खर्द भयो। बाटो हेरौँ, फोकस गरौँ। यस्तो खाले भइरहेछ यहाँ रोड गएर होइन, रोडको हाल बेहाल छ यता चाहिँ। खै कसरी पुगिन्छ थाहा होइन, नहरी उडा आमा। तडपायो र गाइस, यहाँ हेर्न सक्नुहुन्छ होइन, यता पुरा खोला बोकेर रुखसुख भाँचिएर यस्तो रोडको बेहाल भएको छ होइन। यहाँ गाडी जाने हो कि मान्छे जाने ठाउँ छैन, अनि गाडी जान्छ यहाँ। यस्तै छ नेपालतिरको विकास गर्ने ठाउँ। रोडको हालत यो खोला भन्दा नि बेहाल भएको छ। यहाँ गयो भने डुब्न पनि सकिन्छ। कस्तो खाले छ होइन गाइज। तपाईँ चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी चाहिँ यो खतरामा खेलेर इन्डिया जाँदैछौँ। गाइज, फेरि पनि यहाँ पहिरो गएको छ होइन। बाटो बाटोभरि यस्तै छ नेपालको हालत, हिलो हिलो छ। हेर्नु, नेपाल पनि पश्चिमतिर भनौँ होइन, नेपाल पनि पश्चिमतिर, पूर्वतिर त भूकम्पले सताछ, पश्चिमतिर बाढी पहिरोले। तर हाम्रो गाउँ चाहिँ बेस्ट, तर हाम्रो गाउँ चाहिँ बेस्ट हो है। फेरि न त बाढी छ न त पहिरो छ, आनन्द छ। यदि अलिअलि पानी लाग्छ त्यो जङ्गलमा, रोडमा हेर्नु सुन्छ रुख सुख झरेर। बर्खामा पानी नलागेर के लाग्छ? हिउँ पर्छ, हिउँ पर्छ, हिउँमा पानी लाग्छ भन्ने हुन्छ, हुन्न भन्न सकिएन गाइज। त्यहाँ चाहिँ पानी पर्छ भन्छ। ल हेर न, रुखको हालत हेर्न सक्नुहुन्छ, पुरै बाढी पहिरोले त होला नि भन्छन् होइन। बोट बिरुवा रोप्नु पर्छ अरे, ए हो रोप्या खाते नेताहरू। यताको भ्यू पनि हेर्न सक्नुहुन्छ एकदम होइन। यहाँ चाहिँ माथि पहिरो ढुङ्गा छ र पुरा जङ्गलको सफर छ। हेर्दो जानु त म जङ्गलमा, खोला मठाडा जङ्गल खोलो हो त पानीको, त्यहाँ मठाडा जङ्गल जुकातै छ लाग्यो। हो गाइज, यस्तै छ होइन यहाँको हालखबर भन्ने कुरो। यो बाटो चाहिँ एकदम डेन्जर छ, यहाँबाट जिउँदो आइन्छ कि आइन्न मरिन्छ थाहै छैन गाइज। खत्तम छ भने हेरौँ, हाँसिङ्गे खेलिङ्गे जिएङ्गे मरिङ्गे क्या लेना देना दो दिनको जिन्दगी। छाता बन्द गर भन्ने सोध्नु गाइज। हामीहरू चाहिँ अहिले भेरी डेन्जर रोडमा पुगिसकेका छौँ र त्यहाँबाट काट्न चाहिँ धेरै गाह्रो छ भन्ने लागिरहेको छ मलाई। तर यहाँबाट सिधै गयो भने चाहिँ आरामै होला। एकदम हेभी छ होइन, यहाँबाट जानुपर्छ अब यो।
कलेजोले काम गर्न छोडिसक्यो भने यहाँ कहाँ हुनु न माथि हेर्नु त बा अब यस्तो चट्टानहरू छ नि यहाँ एकदम मुटुले चाहिँ काम गर्न छोडिसक्यो तर देख्न टाढाबाट देख्न धेरै डेन्जर छ अहिले मुखबाट पनि डेन्जर छन् त तपाईँ त डर हो फाइनली गाइस त्यहाँ चाहिँ क्रस गरेर आइसक्यो हामीहरू चाहिँ त्यहाँ रुक्नलाई चाहिँ त्यहाँ धेरै ऊ छ के खतरा छ माथिबाट ढुङ्गा जे पनि आउन सक्छ त्यो पनि हामीहरू निक्लिसक्यौँ यहाँबाट यहाँ पुरै रोडको यस्तो भइहाल छ कि अब के भन्ने जिन्दगीमा यस्तो यात्रा जिन्दगी कहिले गरे होइन गाइस यसपालि बर्खामा घर आएर यस्तो भइसक्यो फाइनली यहाँको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ यो गाउँ भने नि यो ठाउँको अब लास्ट भ्लग नै होला यसपालि दुई तिन सालको लागि हेलो गाइस यहाँ चाहिँ यस्तो हालमा छ यहाँ गाडी कहाँबाट जान्छ हेर्न कहाँ भयो गाडी ल यहाँ आएर पुरा रोडमा हेरौँ रुख आएर यहाँ हेर्नु हेम्बो कहाँ भएर हो सला जिग्रावाला रह्यो होला हुन्छ अटो कहाँ जान्छ होला यहाँ नत्ते जाने त भन्ने होइन रोडमा चाहिँ यस्तो निङ्लाहरू लगाएर छ डोको बुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला रोडमा निङ्ला छ अफरमा है हेलो गाइस फाइनली गाडी पनि भेट्यो अब चाहिँ हिँडेको सिधा धनु महेन्द्रगढको लागि हेलो गाइस फाइनली म चाहिँ पुगिसकेँ होइन रातको अहिले चाहिँ 8 बज्छ 8 बजे चाहिँ मैले भेटिसकेँ मान्छेहरूलाई चाहिँ पुगिसक्यो होइन केरला पुगेर अनि अब यस्तो कामसाम खोज्ने तरिकामा कामसाम खोजिरहेको छौँ होइन अब चाहिँ रेस्ट गर्नु पऱ्यो त्यसपछि काम आजको लागि यति नै मन पर्ने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु थ्याङ्क यू फर वाचिङ बाई